दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। यति बेला देशमा महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। एनजिओ आइएनजिओहरू मात्र होइन, राज्यका विभिन्न निकायहरू यति बेला महिलाहरूको हक अधिकारको उत्थानका लागि भन्दै कार्यक्रमको ब्यानर बोकेर हिँडिरहेका छन्। तर यी कार्यक्रमहरू फगत कार्यक्रममै सीमित छन्। यही अभियानको बीचमा 3 जना महिलाले अनाहकमा ज्यान गुमाएका छन्। अझ सुर्खेतको घटना त सुन्दै पनि आङ सिरिङ्ग हुनेछ। मान्छे कतिसम्म क्रूर र हिंसक हुन्छन् भन्ने उदाहरण हो सुर्खेतको घटना, जसले नौमती बजाएर सँगै मर्ने जिउने प्रण गरेर आफ्नो जीवनसाथी बनाएर भित्राए। उनीले आज एकछिनको रिस, आवेग र उद्वेग जस्ता उत्तेजनामा आउँदा श्रीमतीको टाउको छिनाले र प्लास्टिकमा पोको पारेर गाउँ डुलाइ हिँडे। काठमाडौँमा एक युवतीले दिनदहाडे आत्मदाह गरिन्। अहिले पनि बस पार्कको छेउमा अस्मिताको मोलमोलाई गर्दै युवतीहरू दैनिकी चलाइरहेका छन्। आखिर यो नियति कहिलेसम्म? महिला हिंसाको विरुद्धमा तारे होटलमा बाक्लै बैठक हुन्छ, तर समस्या दिन प्रतिदिन बढ्दो छ। महिलाहरूका समस्या समाधान होइन, झन् विकराल बन्दैछ। सतीले सरापेको देशमा हुने यस्तै हो भन्दै चित्त बुझाउनेहरू भेटिन्छन्, तर यो देशमा न्याय भेटिन्न। देशले राष्ट्रपति महिला पायो, सभामुख महिला पायो, महिला मन्त्री त कति भए कति, सांसदको लुछाछुडी त चलेकै छ। तर भुइँ मान्छेका लागि अवस्था बदलिदिने कोही भएनन्। निर्मला पन्त र भागीरथी जस्ता चेलीहरूको चिरहरण हुँदा पनि चुप लाग्ने राज्य संयन्त्रबाट धेरैले आश गर्न छोडिसके। कतिले हामीलाई नै प्रश्न गर्छन्, यस्ता विषय उठाएर तिमीहरूले के पाउँछौ? पीडितको पीडा बल्झिन्छ। सायद उनीहरूको आक्रोशमा पनि सत्यता छ। यहाँ आगोमा घिउ थप्ने बाहेक समस्या समाधानका लागि आजसम्म कसले पहल कदमी गरेको छ र? समस्या उठेको बेला समाधान गर्छु भन्दै कागजी तमसुक गर्नेहरू मसै सुक्न नपाउँदै भुल्छन्। हो दर्शकवृन्द, आज हामी यस्तै तपाईँ हाम्रो छोरी चेलीले बिहोरेको सुन्दा नै आङ सिरिङ्ग हुने त्यो विभत्स घटनाको नाली बेली खोतल्दैछौँ। हेरौँ यो रिपोर्टमा। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेका बेला सुर्खेतमा भने सुन्दै आङ सिरिङ्ग हुने आततायी घटना घटेको छ। चलचित्रको दृश्यमा देखाइने भन्दा अझ विभत्स तरिकाले आफ्नै श्रीमानले श्रीमतीको टाउको छिनालेर प्लास्टिकमा झुन्याएर हिँडेको घटनाले यति बेला सुर्खेतको पञ्चपुरी नगरपालिका स्तब्ध छ। वडा नम्बर 3 तोकमाका 38 वर्षीय अमर बहादुर आलेले आफ्नै श्रीमतीको टाउको छिनालेर प्लास्टिकमा पोको पारेर हिँडिरहेको अवस्थामा सालकोट प्रहरी चौकीले पक्राउ गरेको थियो। गएको मंगलबार दिउँसो 3 बजे अमर बहादुरले 30 वर्षीय श्रीमती मीना आलेको हत्या गरेर टाउको प्लास्टिकमा पोको पारेर गाउँ छिचोल्दै गर्दा प्रहरीले पक्राउ गरेको हो। सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका 3 नम्बर तोकमा भन्ने स्थानमा सोही स्थानमा बस्ने अमर बहादुर आले मगरले आफ्नो श्रीमतीलाई आफ्नै घर कोठामा चाहिँ मारेको र त्यो टाउको लिएर हिँडेको भनेर चाहिँ जानकारी पनि प्राप्त भयो। श्रीमान पनि त्यसरी चाहिँ हिँड्ने गरेको अवस्थामा प्रहरी टोली खटेर चाहिँ पक्राउ गरेको। अभियुक्तले भने प्रहरीलाई घटना घटाएर प्रहरी चौकीतिर आउँदै गरेको बयान दिएका छन्। यो हदसम्मको क्रूर र विभत्स घटना घटाउँदा पनि अमर बहादुरले पश्चाताप गरेको बुझिँदैन। दिउँसो छोराछोरी विद्यालय गएको मौका छोपी उनले घरमै श्रीमतीमाथि खुकुरी प्रहार गरेका थिए। पछि घाँटी छिनालेर प्लास्टिकको झोलामा झुन्याएर र कोहीसँग नबोली चुपचाप हिँड्दै गर्दा उनलाई प्रहरीले पलाइटे स्वास्थ्य चौकी नजिकबाट पक्राउ गरेको थियो। 9-10 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया र दुबई बसेर 1 वर्ष अघि नेपाल फर्किएका अमर बहादुर र मीना बीच यसअघि पनि सामान्य झैझगडा हुने गरेको स्थानीय बताउँछन्। अमर बहादुरले पटक पटक आफूले कमाएर पठाएको पैसा हिनामिना गरेको र श्रीमतीप्रति शङ्का गर्दा अप्रिय घटना घटेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रारम्भिक अनुसन्धानमा के देखिन्छ भने श्रीमान केही वर्ष वैदेशिक रोजगारमा बसेको, 9-10 वर्ष मलेसियामा केही वर्ष दुबईमा बसेको। त्यसपछि श्रीमान विदेशबाट फर्किसकेपछि श्रीमतीसँग केही कुराहरू अब यो पैसा हिनामिना गरेको भन्ने विषयमा बेला बेलामा वाद विवाद पर्ने सामान्य घरैसी झैझगडा पर्ने गरेको पनि एउटा चाहिँ पाइयो। अर्को कुरा, अब श्रीमतीको गतिविधिप्रति श्रीमानले अलि शङ्काको दृष्टिकोणले हेर्ने, एक अर्कामा विश्वासको वातावरण पनि नभएको जस्तो देखियो। के अरे चाहिँ प्रतिवादीको भनाइ अनुसार त्यस्तो अवस्थाले गर्दा चाहिँ घटना घटाएको भन्ने कुराहरू चाहिँ व्यक्त गर्छ। 9 महिना कोखामा बोकेर जन्म दिई पाली पोसी हुर्काएर अर्कालाई सुम्पिएकी छोरी त्यही ज्वाइँ भनाउँदोबाट
काटिएर मारिएको सुन्दा मिनाकी आमा अहिले पनि मूर्छित छिन्। घटनाको विषयमा बुझ्न जाने सञ्चार माध्यमहरूलाई अलि डह्रो मन पारेर बोल्न खोज्छिन्, तर भकानिएर बोली भन्दा बढी उनको आँखाबाट आँसु बगेको देखिन्छ। मिनाका माइती पक्ष यति बेला भाव विह्वल छन्। छोरीको न्याय हामीले पाउनु पर्यो। त्यसले जस्तो हत्या गरे त्यसको जन्म कैद हुन पर्यो। घटनाको विषयमा अभियुक्तलाई कडाभन्दा कडा सजायको माग गर्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। दिन दहाडै आफ्नै श्रीमतीको हत्या गरेर खुलेआम झोलामा टाउको बोकेर हिँड्ने अभियुक्त अमर बहादुरलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखिएको छ। प्रहरीले आज मृतकको शव पोस्टमार्टमपछि दाह संस्कारका लागि आफन्तको जिम्मा लगाएको छ। उनीहरूका 11 वर्षीय एक छोरा र 8 वर्षीय छोरी छन्। मिनाका आफ्नै श्रीमान काल बनेर निस्किँदा लालाबालाको बिजोग भएको छ। एकछिनको आवेग र रिसले अमर बहादुरले आफ्नै घर उजाडेका छन्। वैदेशिक रोजगारीमा जाने श्रीमान श्रीमती बीच एकअर्कामा अविश्वास पैदा हुँदा यस्ता खालका विभत्स घटना हुने गरेको छ। दुर्गमका स्थानहरूमा सचेतनाको आवश्यकता देखिन्छ। सुर्खेतको यो घटनाले नेपाली समाज कति क्रूर बन्दैछ र कता जाँदैछ भन्ने प्रश्न उब्जिएको छ। भलै श्रीमान श्रीमती बीच विवाद भयो होला, तर ज्यानै लिने सम्मको अवस्था आउनु आफैमा दुःखद हो। अभियुक्तलाई हदैसम्मको कारबाही होस्। वैदेशिक रोजगारीमा जाने श्रीमान श्रीमती बीच एक अर्कामा अविश्वास पैदा हुँदा यस्ता खालका विभत्स घटना हुने गरेको छ। दुर्गमका स्थानहरूमा सचेतनाको आवश्यकता देखिन्छ। सुर्खेतको यो घटनाले नेपाली समाज कति क्रूर बन्दैछ र कता जाँदैछ भन्ने प्रश्न उब्जिएको छ। भलै श्रीमान श्रीमती बीच विवाद भयो होला, तर ज्यानै लिने सम्मको अवस्था आउनु आफैमा दुःखद हो। जनताका छोराछोरीले कहिले सुरक्षित महसुस गर्न पाउने? नेताका श्रीमती समानुपातिकमा सुरक्षित छन्। जनताका छोरी चेली दिन दहाडै बलात्कारको शिकार भएका छन्। अनुसन्धानमाथिको अनुसन्धानमै पीडितको घाउमा खाटा लाग्छ। मलमपट्टिको आशा गरेर न्यायालय गएकाहरू आशा मारेर फर्कन्छन्। आजभोलि यस्तै चल्दैछ। अदालतको राम रमिता नेपालीको दैनिकी बनिसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नै न्याय नपाएको भन्दै रोइ कराई गर्दै हिँडेका बेला निमुखा जनताले धेरै ठुलो आश के गर्नु र? हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। गएको 2 हप्ताभित्र नेपाली समाजमा केही विभत्स र आततायी घटना भए, जसमा 3 जनाले ज्यान गुमाएका छन्। समाजमा लुकाएका हिंसा र पीडितले पीडा खपेका समस्या त कति छन् कति। समाज कता जाँदैछ? आफूले माया गरेकीलाई आफैले हत्या गर्ने, आत्मदाह गर्न बाध्य पार्ने, आफ्नो पुरुषत्व देखाउनका लागि महिलामाथि जाय लाग्ने क्रम किन रोकिएन? नियम कानुन त देशमा राम्रै बनेको छ। आन्दोलन गर्दै मन्त्रीदेखि सांसदसम्म 33% त सुरक्षित नै छ। असुरक्षित भएको त केवल निहत्था चेली मात्रै हुन्। कति यस्ता घटना सार्वजनिक हुनु नै एउटा उपलब्धि हो। कमसे कम समस्या बाहिर आएको छ भनेर मक्ख पर्ने जमात पनि बाक्लै छ। तर गहिरिएर बुझ्दा समाज कुन बाटोमा हिँड्दैछ? बाबुसँग आफ्नै छोरी सुरक्षित छैन। श्रीमानबाट श्रीमतीले नै असुरक्षित महसुस गरिरहेका छन्। जेठाजु देख्दा कपाल ढाक्ने हाम्रो समाज आजभोलि कता जाँदैछ? केही परम्परागत संस्कारसँग जोडिएमा विषयभित्र पनि कुरीति होला, तर यसको मतलब सबै कुरा भुल्नै पर्छ भन्ने होइन होला। शिक्षाले दिएको ज्योतिले किन हाम्रा आँखा खुलेनन्? लोकसेवा पास गरेको सरकारी कर्मचारीले यौन दुर्व्यवहारको मुद्दा खेप्छ। नेताले बहुविवाहको मुद्दा कति हो कति। परस्त्रीसँगको सम्बन्धका कारण धेरैको घर उजाडिएको छ। दैनिक घटनाले समाजलाई थप डरलाग्दो गतिमा डोर्याइरहेको छ। राज्यको ध्यानको प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने भन्नेमा मात्र होइन, कमसे कम यी भुइँ मान्छेको न्यायका लागि सोच्न जरुरी छ। अब पनि नसोच्ने हो भने न समाज रहन्छ न संस्कार। फगत हामीले हिँडेको बाटोले हामीलाई नै पीडा दिन्छ। आज यो त्यसको समस्या हो भनेर बस्ने हो भने भोलि यो तपाईँको थाप्लामा आइलाग्न सक्छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेपाली समाजमा पछिल्लो केही दिनमा एकपछि अर्को गर्दै दुःखदायी घटनाहरू घटिरहेका छन्। गएको मङ्सिर 13 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा 40 वर्षीय उषा कुमारी राईले ज्यान गुमाइन्। उनको बुढेउली उमेर र कालगतिले नभएर एकुल महिलाहरूको समूहको कुटपिटबाट ज्यान गयो। यसले पनि नेपाली समाज विग्रहको बाटोमा लम्किँदैछ भन्ने कुरामा बल पुगेको छ।
उनलाई कार्तिक 3 गते आधा दर्जन बढी महिलाहरू भेला भएर कुटपिट गरेका थिए। घटनामा संलग्न एक महिलाले एकल महिला उषालाई आफ्नो श्रीमानसँग नजिकेको भन्दै अरूको साथ लिएर कुटपिट गरेकी थिइन्। मृतक उषा धरान 13 सूर्य मार्गमा सिलाइ कटाइ टेलरिङ पसल सञ्चालन गरी बसेकी थिइन्। उनको श्रीमानको करिब 1 वर्ष अघि निधन भएको थियो। सुरुमा आरोपितकै घरमा डेरा बसेकी उनी 5 महिना अघि मात्र डेरा सरेकी थिइन्। उषामाथि कुटपिट भएको घटनाको भिडियो समेत उनको मृत्युपछि सामाजिक सञ्जालबाट सार्वजनिक भएको छ। उषापछि यो समाजले बाँच्न नदिएको अर्को घटना हो। नुवाकोटकी 27 वर्षीय पुष्पा नेउपानेको व्यावसायिक जीवन सफलताको सिडी चढ्दै गर्दा पारिवारिक जीवनमा आइलागेको उल्झनका कारण पुष्पाले आत्मदाहसम्मको बाटो रोजिन्। उनले आफ्नै शरीरमा पेट्रोल खन्याएर आफूलाई निमेष पारेकी छन्। जोसँग जीवन जिउने प्रण गरेकी थिइन् उनैबाट धोका पाएपछि उनले आफैलाई निमिट्यान्न पारेकी हुन्। पुष्पाले आइतबार साँझ 7 बजी विवाहका लागि टिकाटालो गरेका सुदन सङ्ग्रोलाको काठमाडौँ धुम्बारा स्थित पिपलबोर्ड चोक नजिकै घर अगाडि पुगेर आफूलाई जलाइन्। यो घटनाले के प्रमाणित गर्छ भने इन्गेजमेन्ट टुटेको पीडाले छटपटाएकी उनले समाजमा मुख देखाएर हिँड्नुभन्दा आफूलाई सक्छु भन्ने गलत बाटो रोजिन्, जुन दुःखदायी घटना हो। समाजले गर्ने खिसी टिउरी र तिरस्कार सम्झिएर सायद पुष्पाले यस्तो गलत निर्णय लिइन्, तर उनले आफ्नो मनोबल उच्च राखेर यो समाजसँग अनि त्यो धोकेबाज सुदनसँग एकपटक लड्नु पर्थ्यो, सबक सिकाउनु पर्थ्यो। पुष्पाको घटना सेलाउन नपाउँदै मंगलबार सुर्खेतमा अर्को घटना घट्यो, जहाँ आफ्नै श्रीमानले श्रीमतीको टाउको छिनालेर प्लास्टिकको झोलामा बोकेर हिँडेको भन्दै सामाजिक सञ्जाल र सञ्चार माध्यममा छ्यापछ्याप्ती भयो। सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 3 तोकमाका अमरबहादुर आलेले आफ्नै श्रीमतीको टाउको छिनालेर प्लास्टिकमा पोको पारेर हिँडिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको छ। 2 सन्तानसहित वर्षौंदेखि जीवनयापन गर्दै आएकी उनकी श्रीमती मीनाले सम्भवतः कहिले आफ्नो श्रीमानबाट मारिन्छु भन्ने सपनामा पनि देखेकी थिएनन् होला। तर मंगलबार मीनाको जिन्दगीमा आफ्नै श्रीमान काल बनेर आए। उनले मीनाको ज्यान मात्रै लिएनन्, शरीरबाट टाउको छुट्याएर प्लास्टिकमा हालेर गाउँ डुलाइ हिँडे। परिवारभित्र यो हदसम्मको विवत्स र क्रूर घटना सम्भवतः नेपालमा पहिलो हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेकै बेला पछिल्लो 2 हप्तामा 3 जना महिलाले ज्यान गुमाएका छन्। हामी भन्छौँ सम्भव भएसम्म यस्तो खालको कार्यक्रम हामीले बनाउन नपरोस्, प्रसारण गर्नु नपरोस्। हामी नेपालीले विश्व समुदायलाई आपसी सद्भाव र भाइचारा स्थापित गरेर बसेको सन्देश दिएका छौँ। त्यसरी नै बस्न र बाँच्न पाऊँ। सुसंस्कृत समाज निर्माणमा हामी सबैको भूमिका रहोस्। यस्ता विवश र आततायी घटना घटाउनेलाई कानुनले दण्डित गरोस्। हवस् त, आजका लागि समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।